होस् सब घेरा हो के छ ल अब यो भिडियोमा चाहिँ हामी एपिआईबाट डाटा तानेर युआईमा सो गर्ने काम गरिदिउँ है त इजी छ है त्यसको लागि हामी एउटा मिल टिभी भन्ने फ्री एपिआई युज गर्छौँ यही हो हैन यो मिलहरू सर देखाउने हैन के छ फिचर्सहरू यताउता हाल्दै जान्छौँ हामी बिस्तारै अनि यसमा राम्रो फिचर्सहरू हाल्न सक्यो भने चाहिँ त्यो कलेजमा जुन देखाउनु पर्ने प्रोजेक्ट हुन्छ फोर्थ सेम है कुन सेममा त्यसमा पनि मजाले देखाएर पास गर्न सकिन्छ है त है जस फिचर्सहरू चाहिँ अलि एड गर्न सक्नुपर्छ आफूले हैन अब सबै हामी फिचर्सहरू चाहिँ यसमै हेर्दैनौँ यो प्रोजेक्टमा अरू प्रोजेक्टमा पनि हुँदै जान्छ सो त्यही भएर फिचर्सहरू चाहिँ अरूबाट हेरेर पनि एड गर्नुपर्छ है ल यही छ सुरु गरौँ है त मसँग अहिले के छ भन्दाखेरि एउटा सिम्पल फ्रेस न्यू प्रोजेक्ट छ है केही पनि गरेको छैन मेन डट डाट छ त्यसमा होम पेजमा जा भनेको छु होम पेजमा केही गरेको छैन प्लेस होल्डर राखेको छ है अरू पनि केही पनि छैन जस्ट फ्रेस प्रोजेक्ट हो नयाँ सुरुवात अनि सबै बिस्तारै बिस्तारै गर्दै जान्छौँ है सो सुरुमा के गरौँ भन्दाखेरि हाम्रो एपिआईमै जाऊँ अनि यहाँनिर धेरै कुराहरू छ है 10वटा ऱ्यान्डम मिल निकाल्ने कि आइडीबाट मिल निकाल्ने कि हैन ऱ्यान्डम मिल निकाल्ने कि धेरै कुराहरू छ बिस्तारै हेर्दै जान्छौँ हामी है सुरुमा चाहिँ के गरिदिउँ भन्दाखेरि क्याटेगोरिजहरू लिस्ट गरिदिउँ है त होम पेजमा है लिस्ट अल मिल क्याटेगोरिज मिलको क्याटेगोरिजहरू के छ सर लिस्ट गरिदिने है होम पेजमा त्यसको लागि यसमा जाने हामीले एउटा म्याप पाउँछौँ है यो म्यापमा नदेखाउन पनि सक्छ यसरी देखाउन पनि सक्छ हैन त्यसको लागि एउटा एक्सटेन्सन हालिदिने हैन जेसन भन्ने त्यो हालेपछि यो म्यापमा पनि यसरी फर्मेटमा देखाउँछ है अब यो हेरेर हामीले के गर्छौँ भन्दाखेरि हामीले चाहिँ मोडल बनाउँछौँ है त फर्स्ट कुरा सो लिभमा जाने अनि यो फाइल स्ट्रक्चर पनि राम्रो हेरेर केटा हो हैन अलिकति हुन्छ नि सफा वेमा गर्नुपर्छ मजाले गाजाङ गुजुङ जाता भई त्यतै राख्नु चाहिँ ठिक चाहिँ होइन हैन जस अलिकति मिलाएर गरौँ है सो मोडलमा जाउँ एउटा मोडल बनाउँछौँ हामी है डाट फाइल के को लागि क्याटेगोरिजको लागि हो नि त क्याटेगोरिज है त अब मैले मोडल बनाउन सिकाइसकेको छु केटा हो हैन त्यही भएर यसमा टाइम वेस्ट नगरौँ मोडल बनाउन सिकाइसकेको छु सरर जान्छ है त यो भिडियो अब ल अब हाम्रो मोडल चाहिँ रेडी भइसकेको छ है अब हामीले एपिआईबाट गेट गर्ने हो नि त भन्नुपर्दा हामीले रेस्पोन्स माग्ने हो अनि रेस्पोन्समा चाहिँ हामीले यो पाउँछ क्या है त्यही भएर हामीले एउटा मोडल बनायो अनि यही देखाउने हो नि त त्यही भएर मोडल बनाएर चाहिँ देखाउने हो हामीले हैन सो बिस्तारै बुझ्दै जान्छ सबै कुराहरू एकैचोटि नबुझ्ला सायद अब त्यसपछि कन्स्ट्यान्ट भन्ने एउटा फेरि फोल्डर बनाऊँ है यसमा चाहिँ हामी एपिआई किज एपिआईको युआरएल सबै राख्छौँ है फाइल स्ट्रक्चरहरू पनि अलि मजाको गर्नुपर्छ है केटा हो गाजाङ गुजुङ गर्नु चाहिँ ठिक होइन अब कतिलाई स्ट्याटिक भन्ने थाहा छैन होला है बिस्तारै बुझ्दै जान्छौँ आत्तिनु पर्दैन बुझाइदिइहाल्छु म किन स्ट्याटिक है हामीलाई के चाहियो मिलको क्याटेगोरी हैन मिल क्याटे युआरएल नामहरू नि अलि बुझ्ने गरेर लेख्नुपर्छ हैन यो जे पाए त्यही लेख्नु भएन अब हाम्रो एपिआईमा एकचोटि जाउँ है त सो यहाँ के भइरहेछ भन्दाखेरि केटाहरू हैन एउटा सर्टेन पोइन्टसम्म चाहिँ सबै कुरा रिपिटेड छ क्या हेर है यो 1 सम्म सबै रिपिटेड छ हेर त जहाँ हेरे पनि हो कि न त्यसपछि मात्रै चेन्ज छ क्या हाम्रो हैन त्यसपछि चाहिँ के गर्ने ऱ्यान्डम चाहियो हो कि 10वटा ऱ्यान्डम क्याटेगोरी चाहियो हो कि हैन लेटेस्ट मिल चाहियो हो कि हैन इन्ग्रेडियन्ट्सहरू चाहियो हो कि त्यसरी चाहिँ हाम्रो छुट्टिन्छ कि त्यसपछि बल्ल भन्नुको अर्थ एउटा सर्टेन पोइन्टसम्म सेम छ नि त त्यही भएर हामीले के गरिदिने भन्दाखेरि यसलाई कपी गरिदिने अनि त्यसलाई बेसमा राखिदिने क्या बेस युआरएललाई अब सबैको छुट्टै छुट्टै लेख्दा नि हुन्छ तर यो कुराहरू रिपिटेड भइरहेछ अनि प्रोग्रामिङको मेन भनेको चाहिँ हामीले कुराहरू रिपिटेड गर्नुहुन्न क्या हैन त्यही भएर बेस युआरएल त्यसपछि स्ल्यास गरिदिने के छ यहाँ क्याटेगोरिज है यसलाई कपी गरिदिउँ टाइप गर्दा नि हुन्छ अल्छी गर्नु पर्दैन केटा हो है डबल स्ल्यास भएछ है ल सो यहाँ के भइरहेछ भन्दाखेरि बेस युआरएलले यो सबै दियो त्यसपछि क्याटेगोरिज है यति हो क्या सिम्पल है सो हामीले युआरएल राखिदिने हैन कुनलाई हिट गर्ने अनि एउटा कुरा नोटिस गरेको छैन यहाँ www डटदेखि मात्रै छ है हामीलाई चाहिँ के पनि चाहिन्छ भन्दाखेरि एचटीटीपी पनि राख्नुपर्छ हामीले जस्तै यहाँ हेऱ्यो भने एचटीटीपीएस पनि छ नि त यहाँ चाहिँ नलेखिदियो यिनीहरूले हैन जोस् यो पनि हुनुपर्छ है सो यसलाई नि कपी गरिदिउँ टाइप गर्दा नि हुन्छ अल्छी गर्नु पर्दैन अनि यहाँ पेस्ट गरिदिने है त सो हामीले के गर्यौँ हामीले यो युआरएललाई हिट गर्ने हो नि त त्यही भएर यो युआरएल हामीले लेखेर राख्यौँ कन्स्ट्यान्टमा यो चेन्ज हुँदैन त्यही भएर कन्स्ट्यान्ट भन्ने डिरेक्टरीभित्र राखिदिएको मैले अनि हामीले मोडल पनि बनाइसक्यौँ अबको पालो छ सर्भिसको है त फेरि एउटा डिरेक्टरी बनाइदिउँ सर्भिस
यो सर्भिसमा चाहिँ हामीले के गर्ने छौँ भन्दाखेरि युआईमा हिट गर्ने काम चाहिँ यो सर्भिसमा गर्छौँ है। सो मेल सर्भिस है, एउटा क्लासै गरिदिउँ मेल सर्भिस भनेर। ल अब हाम्रो फर्स्ट स्टेप भनेको चाहिँ डिओ को इन्स्टेन्स बनाउने। डिओ भनेको के भन्न चाहिँ मैले बिर्सेछु। सो हामी एपिआईमा हिट गर्ने काम चाहिँ डिओ भन्ने लाइब्रेरी युज गरेर गर्छौँ। सो पबडेभमा जाने डिओ सर्च गरिदिने, अनि डिओ भन्ने लाइब्रेरी छ हामीसँग, कपी गरिदिने हैन। अनि यामेलमा जाने, लाइब्रेरी हाल्न त आउँछ होला नि साथीहरू, अनि डिओमा यसरी राखिदिने है, मैले चाहिँ हालिसकेको छु। अनि पब्लिक गरिदिने है। यति गरेपछि हामीले डिओ युज गर्न सक्छौँ। अनि डिओ युज गर्नलाई हामीलाई के चाहिन्छ, फाइनल डिओ एउटा इन्स्टेन्स बनाउनु पर्छ डिओको हैन। सो डिओको इन्स्टेन्स बनाएँ मैले, हामीले डिओ युज गर्ने हो, त्यही भएर डिओको एउटा अब्जेक्ट चाहिन्छ कि हामीलाई डिओ युज गर्नलाई, त्यही भएर एउटा अब्जेक्ट बनाइदिए डिओको है। अब कुरा हुन्छ एपिआईमा हिट गर्ने। एउटा म मेथड बनाउँछु फ्युचर भन्ने है। अब कतिजनालाई यो फ्युचर भन्ने थाहा छैन होला, फ्युचर फङ्सन, त्यसको लागि म अर्को एउटा भिडियो बनाउँछु यसपछि है। यो कुरामा फेरि सबैको एउटै ठाउँमा गर्दाखेरि गाजुङ गाजुङ हुन्छ क्या है। गेट मिल, हामीलाई मिलको क्याटेगोरी चाहिरहेछ हैन, फङ्सनको नाम, त्यही भएर गेट मिल क्याटेगोरी भनेर लेखिदिएँ मैले। अब यहाँनिर फ्युचर, त्यसपछि असिन्क्रोनस, त्यसपछि अवेट, यस्तो यस्तो शब्दहरू आउँछ। यो चाहिँ नेक्स्ट भिडियोमा बुझ्छौँ हामी है। अहिलेको लागि सिम्पली के बुझौँ भन्दाखेरि हाम्रो एपिआईबाट डाटा त आइसकेको हुँदैन नि त हैन। एपिआईबाट डाटा आउन टाइम लाग्छ हामीलाई हैन, त्यो फ्युचरको कुरा भयो क्या। एपिआईबाट डाटा आउन टाइम लाग्छ, आइसकेको हुँदैन, रेडी भयो हुँदैन। अनि हामीले असिन्क्रोनस प्रोग्राम युज गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि असिन्क्रोनसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो लाइन अफ कोडलाई टाइम लाग्छ भने के गरिदिन्छ भन्दाखेरि नेक्स्ट लाइनमा जान्छ, अनि यो चाहिँ ब्याकग्राउन्डमा रन भइरहेको हुन्छ क्या है। असिन्क्रोनसमा चाहिँ त्यसरी काम हुन्छ क्या। अनि हामीले अहिले त्यही गर्नुपर्ने हो नि त, किनभने एपिआईबाट डाटा आइसकेको हुँदैन। डाटा आउँदै गर्दाखेरि चाहिँ हाम्रो एप चाहिँ फ्रिज नहोस् हैन, त्यो चाहिँ ब्याकग्राउन्डमा रन होस्, अनि हाम्रो एप चाहिँ रन भइरहोस् भन्नको लागि चाहिँ हामीले असिन्क्रोनस युज गर्नुपर्ने हुन्छ है। अनि यहाँनिर फेरि ट्राई र क्याचको कुरा नै आउँछ है। ट्राई क्याच, अब ट्राई क्याच किन त है, ट्राई क्याच पनि किन बुझ्नुपर्ने हुन्छ केटा हो हैन। आत्तिनु पर्दैन, बुझाइदिइहाल्छु है। सो हाम्रो के हुन्छ भन्दाखेरि एपिआईबाट डाटा तान्दाखेरि जहिले पनि डाटा आउँछ भन्ने हुँदैन क्या। कहिलेकाहीँ के हुनसक्छ, नेट जान सक्छ हैन, सर्भर डाउन हुनसक्छ हैन, ब्याड रिक्वेस्ट यताउति के इरोरहरू आउन सक्छ क्या हैन। जहिले पनि डाटा आउँछ भन्ने नै हुँदैन नि त। सो त्यहाँ एउटा रिस्क हुन्छ क्या, त्यही भएर हामीले के गर्छौँ, ट्राई क्याच गर्छौँ। इरोर आयो भने हाल्छ, इरोर आएन भने चाहिँ जे गर्नु खोजेको त्यो है, त्यही भएर हामीले ट्राई क्याच युज गर्छौँ है त। सो हामीले ट्राई क्याचमा सुरुमा के गर्छौँ, एउटा यो बनाउँछौँ भेरिएबल हैन। अब डिओ डट गेट भन्ने एउटा मेथड हुन्छ क्या हामीसँग। यसमा चाहिँ के गर्ने यहाँ भन्दाखेरि हामीले त्यो युआरएल पठाउने क्या, पाथ हैन, जुन युआरएललाई हिट गर्न खोजिरह हो हामीले त्यो पठाउने यहाँनिर है। अब त्यसको लागि के हामीले लेखिसकेको छ, एपिआई डट के छ नाम बिर्सिन्छु फेरि मैले, मिल क्याटेग युआरएल है त। यो चाहिँ यस्तो गर्दा नि हुन्छ, नत्र यसलाई इम्पोर्ट हानिदिने, अनि डट गर्ने बित्तिकै हामीले सबै पाउँछौँ है। अब मैले जुन अघि स्ट्याटिकको कुरा गरेको थिएँ यहाँनिर युज भएको छ, तिमीले याद गरेन। सो कुनै पनि क्लासको प्रपर्टी अथवा मेथड तान्नु पऱ्यो भने के गर्छ हामीले नर्मल्ली, अब्जेक्ट बनाउँछ हो किन, अब्जेक्ट बनाएर बल्ल पाउँछ नि हामीले, अब्जेक्टको थ्रु एक्सेस गर्ने हो नि त प्रपर्टी र मेथड हैन। अब अब्जेक्ट बिना नै हामीले क्लासको नेमबाट एक्सेस गरिरहेको छ यो मिल क्याटेगोरी भन्नेलाई। किन, कसरी, स्ट्याटिकको काम चाहिँ यही हो है त। स्ट्याटिक युज गरेपछि यो जुन प्रपर्टी छ हैन, प्रपर्टी र फङ्सन दुईवटा कुरा हुन्छ क्लासमा हैन, त्यो चाहिँ हामीले क्लासको नामबाटै पाउँछ क्या डाइरेक्टली। यहाँ पाइरहेछ नि हामीले सर्भिसमा डाइरेक्टली, अब्जेक्ट बनाएको छैन, एपिआई डट गर्ने बित्तिकै पायो नि। हो स्ट्याटिकको काम चाहिँ त्यही हो है त। ल अनि हामीले यसमा रिटर्न गरिदिने है। सो यहाँसम्म के भयो भन्दाखेरि रेस्पोन्स भन्नेमा हामीले के गर्यो, डिओ डट गेट गर्दाखेरि जे आउँछ त्यसलाई रेस्पोन्समा लगेर राख्दैछौँ हैन। सो डिओ डट गेटले चाहिँ हामीलाई एउटा रेस्पोन्स भन्ने अब्जेक्टै दिन्छ। त्यो अब्जेक्टमा चाहिँ अब धेरैवटा प्रपर्टिज हुन्छ है, त्यो मध्ये अब आज चाहिँ हामी डाटा भन्ने हेर्छौँ है। सो रिटर्नमा रेस्पोन्स डट डाटा है, अनि यहाँनिर अवेट लेख्न छुटेछ मैले है, अवेट। सो अवेट किन त, यो असिन्क्रोनस हो सबैलाई थाहा छ है। सो यो टाइम लाग्छ भन्ने बित्तिकै यो नेक्स्टमा जान्छ नि त असिन्क्रोनस भएपछि। तर अब हामीले रेस्पोन्स नपाइकन यो गर्न त मिल्दैन, त्यही भएर अवेट गरिदिएको क्या भन्नुको अर्थ। यो असिन्क्रोनस भयो भने यो अवेटले चाहिँ के गर्छ भन्दाखेरि यो रेस्पोन्स नआएसम्म चाहिँ नेक्स्ट लाइनमा नजा भनिदिन्छ क्या है।
अहिलेको लागि त्यति बुझन है। अब यसलाई के गरिदिने, सुरुमा यसो गरिदिउँ है। अब यो रेस्पोन्स डट डाटा भन्ने छ नि, यसले चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि एपिआईको यता पनि ध्यान दिँदै गरौँ है, कहाँ पुगिरहेको छौँ हामी भनेर, कहाँ पुगिरहेको छौँ, के पाइरहेछौँ भन्ने कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ है। सो रेस्पोन्स डट डाटा गर्ने बित्तिकै हामीले चाहिँ यो म्याप पाउँछौँ क्या, यो स्टार्टिङदेखि यो ठाउँमा पुग्छौँ हामी है, यो कर्ली ब्रेसेसमा पुग्छौँ हामी फर्स्टको रेस्पोन्स डट डाटा गरेपछि। अब हामीलाई त यो भित्रको चाहिरहेछ नि त, भनेपछि म्यापभित्रको पनि कुनै एउटा स्पेसिफिक चाहिएपछि के गर्ने, स्क्वायर ब्र्याकेट अनि यो भित्र नाम लेखिदिने है, क्याटेगोरिज भन्ने छ है। सो क्याटेगोरिज गरेपछि अब हामीले के पायो, यो लिस्ट पायो क्या होइन। कुनै पनि म्यापको भ्यालु चाहियो भने की नेम दिने हो कि होइन, 1 चाहियो भने स्क्वायर ब्र्याकेटभित्र यो दिने हो नि त, आइडी क्याटेगोरी हो, त्यही गऱ्यो क्या। फर्स्टमा म्याप छ, म्यापभित्रको यो की नेम दिने बित्तिकै यो भ्यालु पायो नि त हामीले, यो लिस्ट पायो क्या हामीले, सब होल लिस्ट पायो अब हामीले होइन। अब यो लिस्टमा चाहिँ हामीले के लाउँछौँ, म्याप है। अब म्याप पनि मैले सिकाउँदा सिकाइसकेँ हो है, अब कतिको याद छ के छ है। एक्चुली यो फेरि मिलाइदिउँ है, मलाई चाहिँ यसरी नै काम गर्न सजिलो लाग्छ। अब हामीले लिस्ट पाइसक्यो नि त, लिस्टमा हामीले म्याप लाएर अब्जेक्ट बनाउने हो। अब हामीले यो म्याप लाउन सकिरहेको छैन, किन भन्दाखेरि डाटालाई यो थाहा छैन यो लिस्ट हो भनेर। अब हामीले के गर्नुपर्छ, एज लिस्ट, हामीलाई पो थाहा छ त यो लिस्ट आइरहेछ भनेर होइन, म्यापलाई थाहा हुँदैन क्या। अनि एज लिस्ट गरेपछि यसले बुझ्छ यो चाहिँ लिस्ट रहेछ भनेर, अनि हामीले म्याप युज गर्न पाउँछ है त। अब म्याप युज गर्न पनि सिकाइसकेको छ मैले अगाडिको भिडियोमा है, हेर्दाखेरि हुन्छ है, केटा बुझेन भने है। अब हामीले के गर्नु पऱ्यो, मोडलबाट क्याटेगोरी भन्ने छ है त, क्याटेगोरी डट फ्रम जेसन, क्याटेगोरी डट फ्रम जेसन यहाँनिर ई पास गरिदियो। सो हामीले एउटा लिस्ट पाउँछौँ होइन, यो क्याटेगोरिज गरेपछि त्यो लिस्टको इच इलिमेन्ट भनेको ई हुन्छ। अनि हामीले यसमा पठाएपछि इच इलिमेन्ट भनेको यो फेरि म्यापै छ नि त लिस्टमा। एकछिन मजाले ध्यान दिएर हेरेँ केटा, हामीले यो लिस्ट पायो, लिस्टभित्र फेरि म्याप छ नि त। सो ई भनेको यो म्याप भयो होइन, एकचोटि सुरुमा यो म्याप भयो होइन। अब यसलाई मोडल, यसलाई अब अब्जेक्ट बनाइदिन्छ हाम्रो फ्याक्ट्री कन्स्ट्रक्टरले, अनि फेरि त्यसपछि यो हुन्छ होइन, जस पालो गरिदिन्छ। यो मैले पहिला पनि भनिसकेँ, अलिकति डिस्क्राइब मात्रै गरिदिएको है त। यति गऱ्यो, अनि यसलाई डट टु लिस्ट पनि गर्नुपर्छ हामीले लास्टमा है, लिस्टमा कन्भर्ट गरेर पठाउने हो क्या हामीले, लिस्ट अफ अब्जेक्ट है। अनि यो क्याच गरेको थ्रो चाहिँ किनभने हामीले पछि यसलाई फङ्सनलाई जहाँ बोलाउँछौँ त्यहाँ चाहिँ हामीले यसलाई ह्यान्डल गर्छौँ क्या, इरर आयो भने के भयो भनेर। सो हामीले यहाँसम्म आउँदाखेरि के भयो भन्दाखेरि हामीले एउटा गेट क्याटेगोरी भन्ने एउटा फङ्सन बनायो, फ्युचर फङ्सन होइन। अनि त्यसमा हामीले ट्राईमा के गर्यो, एपिआईलाई हिट गरेर एपिआईबाट आएको जुन रेस्पोन्स छ त्यसलाई चाहिँ हामीले अब्जेक्ट बनाएर पास गर्दैछौँ है त। अब्जेक्टको एउटा नयाँ लिस्ट बनाएर तयार गर्दैछौँ हामीले है ट्राईमा चाहिँ। अब सपोज इरर आयो भने के गर्ने, थ्रो गरिदिने अहिलेको लागि। अनि हामीले यो मेथड जहाँ बोलाउँछौँ त्यहाँ चाहिँ हामीले यसलाई ह्यान्डल गर्छौँ कि इरर आयो भने के भनेर। अनि हामीले यो डिओ चलाइरहेछ नि त, सो हाम्रो डिओको आफ्नै एउटा त्यो पाउँछ कि हामीले, अन डिओ एक्सेप्सन भन्ने, के इरर आयो भनेर चाहिँ हामीलाई यो डिओले नै दिन्छ क्या, अन डिओ एक्सेप्सन भन्ने एउटा हुन्छ होइन। हामीले क्याच मात्रै गऱ्यो भने चाहिँ अब के इरर आयो अलिक थाहा नहोला होइन, अन डिओ एक्सेप्सन भन्यो भने चाहिँ डिओले नै हामीलाई भनिदिन्छ क्या के इरर आयो यताउति। सो यस्तो गरिदिने है त। ल यहाँसम्म क्लियर छ होला। अब हामी बनाउँछौँ प्रोभाइडर, त्यसको लागि एउटा नयाँ डिरेक्ट्री प्रोभाइडर, एउटा नयाँ डाटा फाइल मिल प्रोभाइडर होइन, एउटा नयाँ क्लास मिल प्रोभाइडर। अब यहाँ चाहिँ हामीले एउटा प्रोभाइडर बनाउँछौँ है त। फाइनल हामीलाई के चाहियो, मिलको क्याटेगोरी होइन, मिल क्याटेगोरी प्रोभाइडर। यो नामहरू नि अलि मजाले बुझ्ने तरिकाले लेख्नुपर्छ है केटा। अब हामी हेर्छौँ फ्युचर प्रोभाइडर है। हामीले लास्ट टाइम के हेरेको थियो, स्टेट प्रोभाइडर होइन, सबै सेम नै छ। अब हाम्रो फ्युचर डेटा आउने भएको बेला हामीले फ्युचर प्रोभाइडर युज गर्दैछौँ होइन, किनभने एपिआईबाट डाटा आउने भनेको फ्युचरको कुरा हो। अनि यो रेफमा जे पठायो हामीले उता वाच गर्दा त्यही पाउँछौँ। स्टेट प्रोभाइडरमा हेरिसक्यो सबै, त्यहाँ 0 पठाइदियो। अब यहाँ चाहिँ के पठाउँछौँ भन्दाखेरि मेल सर्भिस डट, अब यहाँ मैले डट गर्दा पाएन नि, किन थाहा छ, किनभने मैले यसलाई स्ट्याटिक बनाएको छैन नि त। मेल सर्भिसको क्लासको नामबाटै हामीलाई यो चाहिरहेछ नि त,
हामीलाई अब्जेक्ट बनाएर बसिरहन मन छैन क्या, त्यही भएर यसलाई स्ट्याटिक गर्यो। अब यो डिओ हामीले युज गर्न पाउँदैन किनभने यो डिओ स्ट्याटिक छैन, स्ट्याटिकभित्र बोलाएको कुरा पनि स्ट्याटिक हुनुपर्छ क्या। ल यति गरेपछि भयो है त, यो पनि एड भयो है। अब हामीले यहाँ मिल सर्भिसेस डट गर्ने बित्तिकै पाउँछौँ हामीले अब मेथड है त। ल अब यो फ्लो चाहिँ म फेरि पनि बुझाइदिन्छु होइन, फ्लो सुरुमा बुझ्न अलिकति गाह्रो हुन्छ है। हामीले प्रोभाइडरमा के गर्यो, यो रेफमा जे पठायो हामीले वाच गर्दा त्यही पाउँछौँ होइन। सो के गर्यो, मिल सर्भिस डट गेट क्याटेगोरी भन्ने फङ्सनलाई बोलाइदियो। अब यो फङ्सनले त के लिएर आउँछ, कि डाटा लिएर आउँछ कि इरर लिएर आउँछ होइन। एपिआईबाट डाटा लिएर आयो भने हामीले यहाँ रेफ इक्वल्स टु डाटै भयो क्या। अनि त्यो रेफलाई वाच गर्ने बित्तिकै हामीले के पाउँछौँ, डाटै पाउँछौँ। यहाँनिर जे पठायो त्यही पाउने हो नि त। भन्नु गर्दा यहाँ डाटा आयो भने हामीले डाटै पाउँछ क्या रेफ गर्दाखेरि होइन। अनि इरर आयो भने इररै पाउँछ यहाँनिर। अब बिस्तारै हेरेर जाऊँ, सबै एकैचोटि भएपछि बुझ्छ है त। प्रोभाइडर पनि भयो होइन। सो के गरिदिउँ, भ्युजमा होम पेजमा जाऊँ। अब हामीले यहाँनिर प्रोभाइडरलाई वाच गर्नुपर्छ, त्यसको अर्थ कन्ज्युमर विजिट, यहाँनिर रेफ होइन। अनि यहाँ आउँछ कुरा स्टेटको है, रेफ डट वाच के छ हाम्रो प्रोभाइडरको नाम मिल प्रोभाइडर। यसलाई नै मैले स्ट्याटिक गरेको छैन होला है, यसलाई नै स्ट्याटिक गरिदिउँ है। ल है त, अब यो गरेपछि हामीले पाइहाल्छ हाम्रो प्रोभाइडर। ल अब एकचोटि फेरि बुझाइदिन्छु है। फ्लो बुझ्नुपर्छ, मेन भनेको फ्लो नै हो कि यसमा है। फ्लो बुझ्नुपर्छ, डाटा कहाँबाट कहाँ गयो है। अब हामीले रेफ डट वाच गऱ्यो होइन। अब हामीले यहाँनिर के पाउँछौँ त, रेफ डट वाच गर्दा स्टेटमा के आउँछ, स्टेटमा होइन रेफ डट वाच गर्दा उता जे छ होइन स्टेटले त्यही पाउने हो नि त। भन्नुको अर्थ हामीले प्रोभाइडरलाई वाच गरिरहेछ, प्रोभाइडरले फेरि यता फङ्सन लिइरहेछ, यो फङ्सनले के पठाउँछ, कि इरर पठाउँछ कि डाटा पठाउँछ होइन। त्यो हुने बित्तिकै प्रोभाइडरमा कि इरर आउँछ कि डाटा आउँछ होइन। अब रेफमा जे छ रिटर्न जे भइरहेछ वाच गर्दा त्यही पाउने हो नि त। अब यो स्टेटमा होइन, अब यहाँ डाटा आयो भने डाटै हुन्छ स्टेट भनेको, त्यसपछि इरर आयो भने स्टेट भनेको इररै हुन्छ क्या है। अब यसलाई सो कसरी गर्ने त, युआईलाई एकैछिनमा बुझ्न सक्छ है केटा, अहिले नबुझे नि एकछिनमा बुझ्न सक्छ है। मैले स्क्याफोल्ड राखेको छैन है, होम मटेरियल मात्रै छ। सो स्क्याफोल्ड गरौँ सुरुमा है। एप बार राख्दा नि हुन्छ नराख्दा नि हुन्छ, आफ्नो इच्छा। बडीमा स्टेट डट वेन भन्ने हुन्छ हामीसँग होइन। अब बिस्तारै बुझ्न थाल्छ है केटा, बिस्तारै बुझ्न थाल्छ, अब बुझ्न थाल्छ, आत्तिनु पर्दैन। सुरुमा अलिकति गाह्रै हुन्छ यो फ्लो बुझ्नलाई होइन। सो यहाँ के भयो, स्टेट भनेको के हुनसक्छ, कि डाटा हुनसक्छ कि इरर हुनसक्छ, प्लस कि लोडिङ हुनसक्छ क्या होइन। किनभने हामीलाई डाटा आउन टाइम लाग्छ, डाटा आउनु बेरसम्म लोडिङ स्टेटमा जान्छ क्या उता होइन। त्यसपछि कि डाटा कि इरर दुइटा कुरा हो नि त, त्यति हो नि त होइन। डाटा आउँदाखेरि के गर्ने भनेर यसमा गर्ने, इरर आउँदा के गर्ने यताउता होइन, लोडिङ आउँदा के गर्ने त्यो यसमा है त। सो इरर गरौँ सुरुमा। इररमा हामीले दुइटा प्यारामिटर पाउँछ, स्ट्याक ट्रेस र इरर होइन। अनि इरर आउँदाखेरि हामीले इररै देखाइदिउँ, इरर के छ जे छ त्यही देखाइदिउँ इरर होइन। इरर आउँदाखेरि स्ट्याक ट्रेस भनेको चाहिँ अब हाम्रो कुन ठाउँमा इरर भयो के भयो यताउता सबै इन्फर्मेसन हुन्छ त्यसमा होइन। अनि यसमा चाहिँ के गरिदिउँ, यसरी नगरौँ, सर्टकटमा गरौँ है। यो रिटर्न गरिदिउँ। एउटा सर्कुलर प्रोग्रेस इन्डिकेटर भन्ने हाम्रो विजिट हुन्छ, त्यसले चाहिँ यो लोडिङवाला इन्डिकेट गर्छ क्या यसले चाहिँ, यो त्यो विजिट दिन्छ क्या यसले होइन। सो डाटा आउँदा के गर्ने, डाटा आउँदाखेरि डाटा भन्ने प्यारामिटर पाउँछौँ हामीले। डाटा आउँदाखेरि के गर्ने भनेर यहाँ लेखिदिने है त। ग्रिड भ्यू युज गरौँ है। मैले ग्रिड भ्यूको पनि पहिला बुझिसकेँ जस्तो लाग्छ है, थाहा छैन है, बुझिसके हुनसक्छ। ग्रिड भ्यू चाहिँ यसरी युज गर्नुपर्छ है। एक्सिस काउन्ट 3, एक्सिस काउन्ट भन्नाले कतिवटा राख्ने, एउटा रोमा 3टा भनेर लेख्थेँ। आइटम बिल्डरमा मैले त्यो चाहिँ गरे हो होइन, लिस्ट भ्यू बिल्डर, सेम लिस्ट भ्यू बिल्डर नै हो, यही एउटा कुरा मात्रै फरक हुन्छ यो ग्रिड भ्यूमा। के पाउँछौँ हामीले, कन्टेक्स्ट
आइटम काउन्ट चाहिँ हाम्रो डाटाको लेन्थ। डाटा आउनु भन्नुको अर्थ के हो त, त्यो पनि एकचोटि बुझिहाल्यो केटा होइन। डाटा आउनु भन्नुको अर्थ त हामीले उताबाट के पठाइरहेछ, लिस्ट अफ अब्जेक्ट पठाइरहेछ नि त। अब्जेक्टको लिस्ट बनाएर पठाइरहेछ नि त हाम्रो यो सर्भिसले, त्यो यहाँ गइरहेछ है। फेरि बुझ है केटा, यो फ्लो बुझ्न जरुरी छ होइन। अब्जेक्टको लिस्ट बनाएर पठाइरहेछ प्रोभाइडरमा होइन। यहाँनिर अब्जेक्ट लिस्टको अब्जेक्ट आयो। अब यो रेफमा जे रिटर्न भएको छ त्यो वाच गर्दा त्यही पाउँछ भन्नुको अर्थ स्टेटमा अहिले के आयो, स्टेटमा लिस्ट अफ अब्जेक्ट आयो क्या भन्नुको अर्थ डाटा भएको बेला हो नि त, डाटा भएको कन्डिसनमा। त्यही भएर डाटा भनेको के भयो, लिस्ट अफ अब्जेक्ट भयो क्या। त्यही भएर डाटाको लेन्थ गर्ने बित्तिकै त्यो लिस्टको लेन्थ अनुसार चाहिँ हाम्रो त्यो बन्छ है त, त्यति हो। सो सुरुमा इमेज डट नेटवर्क दिउँ है। इन्डेक्स भनेको एउटा मिल होइन त, फर्स्ट मिल सेकेन्ड मिल, त्यो लिस्टभित्रको एउटा अब्जेक्ट। मिल डट गर्दाखेरि अब त्यो देखाएन क्या होइन, किनभने मैले त्यहाँ टाइप डिफाइन गरेको छैन क्या। टाइप डिफाइन गऱ्यो भने चाहिँ सबै पाउँछ क्या। क्याटेगोरी, हामीलाई क्याटेगोरी चाहिरहेछ होइन। ए क्याटेगोरी होइन नि, इमेज देखाउन खोजेको है। के छ इमेजको क्याटेगोरी थम्ब भनेर रहेछ है। यति गरेपछि हामीले इमेज पायो। त्यसपछि त्यो पनि राखिदिउँ, कुन चाहिँ क्याटेगोरी हो भनेर नाम पनि राखिदिउँ है त। त्यसको लागि के छ, स्ट्रिङ क्याटेगोरी रहेछ। ल यो पनि लगेर राखिदिउँ। अब हाम्रो डाटा आउनै लागिसक्यो केटा युआईमा। सेभ हानिदिउँ है। लोडिङ देखेन होइन। ल यति अन्त हामीले गर्न खोजेको। यसलाई सेन्टर गरिदिँदा हुन्छ होइन, बिचमा आएर घुम्छ। अघि यहाँ साइडमा घुमाएर देखेन होइन। सेभ गरिदिउँ। एकचोटि फेरि म फ्लो बुझाइदिन्छु है। अब डाटा पनि आइसक्यो नि त, एकचोटि फेरि फ्लो हेरिदिउँ है त। सो हामीले रेफ डट वाच गरिरहेछ होइन। वाच गर्दाखेरि प्रोभाइडरमा जे छ, रेफमा जे रिटर्न गरिरहेछ हामीले त्यही पाउँछ नि त होइन। प्रोभाइडरमा रेफमा के रिटर्न गरिरहेछ, मिल सर्भिसको यो मेथडले के गरिरहेछ, डिओमा रिक्वेस्ट पठाइरहेछ होइन, गेट भन्ने। अनि गेट गरेपछि हामीले उताबाट के पाउँछौँ, रेस्पोन्समा जेसन अब्जेक्ट पाउँछौँ। यो म्याप पाउँछौँ। यो म्यापले हामीले के गर्यौँ भन्दाखेरि अब्जेक्टमा क्रिएट गरेर एउटा नयाँ लिस्ट बनाएर पठायौँ भन्नुको अर्थ यहाँनिर के आयो, लिस्ट अफ अब्जेक्ट आयो क्या होइन। लिस्ट अफ अब्जेक्ट आयो। अब यो रेफले वाच गर्ने बित्तिकै यहाँ जे छ त्यही पाउँछ नि त। त्यहाँ जेरो हुँदाखेरि जेरै पाएको थियो नि हामीले लास्ट टाइम स्टेट प्रोभाइडरमा, थाहा छ हामीले यहाँ जेरो रिटर्न गरेको थियो, वाच गर्दा जेरै पाएको थियो नि, त्यस्तै हो क्या यहाँनिर, सेम त्यही नै हो क्या। अब उताबाट के आयो, लिस्ट अफ अब्जेक्ट आयो अनि त्यसलाई नै वाच गर्दाखेरि हामीले त्यही पायो क्या। अब त्यो पाउँदाखेरि हाम्रो फेरि के हुन्छ, स्टेट, तीनवटा स्टेट हुन्छ। डाटा हुँदा के गर्ने, इरर हुँदा के गर्ने, लोडिङ हुँदा के गर्ने, यो गर्ने होइन। यसलाई पनि सेन्टर गरिदिँदा हुन्छ। इरर आयो भने टक्क सेन्टरमा देखाउँछ यो इरर भयो है भनेर होइन। इरर आउँदा यो गरिदिने, लोडिङ हुँदा यो गरिदिने, डाटा आउँदा यो गरिदिने। डाटाले हामीले यो ग्रिड भ्यू युज गऱ्यौँ होइन। यसलाई 2 गऱ्यो भने यस्तो हुन्छ होइन। ल अब बिस्तारै हामी अझै फिचर्सहरू थप्दै जान्छौँ नेक्स्ट भिडियोमा। यो भिडियोमा चाहिँ यति मात्रै गरौँ, मजाले फ्लो बुझौँ होइन सुरुमा। त्यसपछि अरू भनेको बिस्तारै हुँदै गर्छ है त। बिस्तारै बुझिन्छ, बुझेन भने 3-4 चोटि हेरेपछि बुझिहाल्छ। ल केटा नेक्स्ट भिडियोमा भेटौँ ल।